हेलो नमस्कार, म काशीराम पाण्डे। आज हाम्रो विषय रहेको छ माइक्रोसफ्ट अफिस एक्सल कसरी प्रयोग गर्ने, यसको प्रयोग र यसलाई ओपन गर्ने तरिका हामी सिक्छौँ। माइक्रोसफ्ट अफिस एक्सल हामी सिक्छौँ। माइक्रोसफ्ट अफिस प्रोग्रामको काम के त? माइक्रोसफ्ट अफिस प्रोग्राममा हामी जति पनि आर्थिक सम्बन्धीका विवरण हुन्छ, आय व्ययका विवरणहरू हुन्छन्, अनि खर्च सम्बन्धीका विवरणहरू हुन्छन्, आमदानीका रिपोर्टहरू हुन्छन्, यी सम्पूर्ण रिपोर्टहरू, आर्थिक वित्तीय सम्बन्धीका रिपोर्टहरू हामी एक्सेजमा काम गर्छौँ। अनि म्याथमेटिकल्ली क्यालकुलेसन सम्बन्धीको रिपोर्ट तयार गर्नलाई पर्चेज, सेल, पेमेन्ट, रिसिप्ट, डाटा इन्ट्री, अनि एक्सपेन्सिस एन्ड इन्कम आदिका रिपोर्टहरू तयार गर्नु परेमा, कर्मचारीको तलब, स्यालरी रिपोर्ट सम्बन्धी स्कुलका मार्गसिटहरू पनि यस प्रोग्राममा हामी तयार गर्न सक्छौँ। यी सम्पूर्ण जति पनि हामीले क्यालकुलेसन गर्न सकिने खालको रिपोर्टहरू हुन्छ त्यो हामी एक्सलमा गर्छौँ। हामीले वर्डमा पनि हामीले वर्ड प्रोग्राम पनि सिकेका छौँ। वर्ड प्रोग्राममा हामी जति पनि लेखनका कार्यहरू, डकुमेन्टहरू, जति पनि हामीले लेख्नुपर्ने, टाइप गर्नुपर्ने कार्यहरू हुन्छ त्यो हामीले एमएस अफिसमा वर्डमा गऱ्यौँ। अब एमएस अफिस एक्सलमा हामी आर्थिक सम्बन्धीका रिपोर्टहरू हामी यसमा गर्छौँ। अब हामीले यसलाई कसरी ओपन गर्ने त्यो कुराहरू सिक्छौँ। हाउ टु ओपन माइक्रोसफ्ट एक्सल। सबभन्दा पहिले हामी स्टार बटनमा जान्छौँ, क्लिक स्टार बटन। त्यसपछि हामी जान्छौँ अल प्रोग्राम, हामी यो अल प्रोग्राममा जान्छौँ। सबभन्दा पहिले स्टार बटनमा गयौँ, त्यसपछि अल प्रोग्राममा गयौँ, त्यसपछि हाम्रो स्टार बटनमा क्लिक गऱ्यौँ, पछि अल प्रोग्राममा गयौँ। अल प्रोग्राम गरिसकेपछि यो हामीलाई स्क्रल दिन्छ, यो हामी यसलाई तलमाथि गरेर हामी आफूलाई चाहिएको प्रोग्राम सिलेक्ट गर्न सकिन्छ। तपाईँले टपमा हुनुहुन्छ भने तपाईँले चाहेको यसमा नदेखिएको खण्डमा यो स्क्रलले तलमाथि माउसले क्लिक गरेर यसलाई तलमाथि गएर हामी जान्छौँ माइक्रोसफ्ट अफिस। हामी जान्छौँ माइक्रोसफ्ट, यो स्क्रलले हामी तलमाथि गर्न सक्छौँ। स्क्रललाई ड्रप डाउन गरेर हामी तलमाथि गर्न सक्छौँ। जस्तै यो हाम्रो दिएको छ, यहाँ अल प्रोग्राममा गएपछि यस्तो देखाउँछ, यो हामीले यसलाई तलमाथि गर्न सक्छौँ। यसरी तपाईँले चाहेको प्रोग्राम देख्नुभएको छैन भने स्क्रलले तलमाथि गरेर तपाईँले सबै चिज यसमा देख्न सक्नुहुन्छ। तपाईँको कम्प्युटरमा भएका अल प्रोग्रामहरू हेर्न सक्नुहुन्छ यसरी स्क्रलले ड्रप डाउन तलमाथि गरेर। त्यसपछि त्यस अप्सनबाट हामीले माइक्रोसफ्ट अफिस सिलेक्ट गर्नुपर्ने छ। हामीले माइक्रोसफ्ट अफिस सिलेक्ट गर्नुपर्ने छ त्यहाँबाट। जस्तै यहाँ अल प्रोग्राममा गयौँ, त्यसपछि स्क्रलले तलमाथि गऱ्यौँ, त्यसपछि हामीलाई चाहिएको छ, हामीलाई के चाहिएको छ, माइक्रोसफ्ट अफिस चाहिएको छ। यो हामीलाई माइक्रोसफ्ट अल्फाबेटको अल्फाबेट अर्डरमा बसेको हुन्छ। यो माइक्रोसफ्ट अफिसमा हामी जान्छौँ, माइक्रोसफ्ट अफिसमा क्लिक गर्छौँ, सिलेक्ट माइक्रोसफ्ट अफिस। त्यसपछि हामी के गर्यौँ, हामीले अल प्रोग्राम गयौँ, स्क्रलले हामी तलमाथि गएर माइक्रोसफ्ट अफिसमा आयौँ, यसलाई सिलेक्ट गऱ्यौँ। यसलाई सिलेक्ट गरिसकेपछि तपाईँले माइक्रोसफ्ट अफिसभित्र पढ्ने प्रोग्रामहरू तपाईँको यहाँ देखाउँछ। माइक्रोसफ्ट अफिस एक्सलको बारेमा हामी यसलाई ओपन गर्ने, माइक्रोसफ्ट अफिस एक्सललाई ओपन गर्ने, यो हाम्रो माइक्रोसफ्ट अफिस आयो। माइक्रोसफ्ट अफिस एक्सलमा क्लिक, माइक्रोसफ्ट अफिस एक्सल 2007 क्लिक गर्ने। अब माइक्रोसफ्ट अफिस एक्सलको डिस्प्ले देखाउँछ हाम्रो नजरमा। यो हाम्रो माइक्रोसफ्ट अफिस एक्सलको डिस्प्ले देखाएको छ। वर्डको भिडियोमा मैले यसको बारेमा चर्चा गरेको छु। माथि वर्ड प्रोग्रामको टप भागलाई टाइटल बार भनिन्छ। टाइटल बारको तल्लो भागमा होम, इन्सर्ट, पेज लेआउट यिनीहरू रहेको भागलाई हामी ट्याब भन्छौँ। यो हाम्रो अफिस बटन हो। अफिस बटनका अप्सनहरूको बारेमा वर्डको भिडियोमा पछाडिको भिडियोहरू हेर्नु होला। माइक्रोसफ्ट अफिस वर्डमा हामीले सिकेका छौँ, त्यसमा सिक्न सक्नुहुन्छ प्रिन्ट सम्बन्धी कुराहरू, सम्पूर्ण कुराहरू अफिस बटनभित्र पढ्ने। यो हाम्रो रिबन एरिया हो। त्यसपछि यसमा रहेको छ सेलहरू हुन्, यिनीहरू एक्सेल सेटमा रहेका प्रत्येक सेलहरू हुन्, यसलाई सेल भनिन्छ। यहाँ नम्बरिङ रहेको छ, यिनीहरूलाई हामी रो भन्छौँ। माथि अल्फाबेट रहेको एरियालाई हाम्रो कोलम हुन्, यसलाई हामी कोलम भन्छौँ। यसरी हामी माइक्रोसफ्ट अफिस ओपन गर्न सक्छौँ। फेरि रिभाइ स्टार बटनमा गयौँ, अल प्रोग्राममा गयौँ, यो स्क्रलले तलमाथि गऱ्यौँ, त्यसपछि माइक्रोसफ्ट अफिसमा गयौँ, माइक्रोसफ्ट अफिस एक्सलमा क्लिक गर्यो भने हामीलाई यस्तो डिस्प्ले देखाउँछ। आज यति नै, बाँकी कुराहरू एक्सलका महत्त्वपूर्ण विषयवस्तुहरू आगामी भिडियोहरूमा हामी सिक्दै जानेछौँ। भिडियोहरू हेर्नको लागि सब्सक्राइब बटनमा अवश्य क्लिक गर्नुहोला। हस्त, धन्यवाद।